शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई हटाउन दबाव, पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिने। इन्धनको मूल्य बढेसँगै सरकारले बढायो गाडी भाडा, कुन रुटमा कति त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले एमाले भित्र तरङ्ग। यो वर्ष जुलाईमा 1880 पछिकै सबैभन्दा धेरै गर्मी भएको पुष्टि, आगामी वर्ष थप गर्मी हुने नासाको चेतावनी, काठमाडौँ तराई द्रुतमार्गको डिपिआर संशोधन, 2 अर्बले घट्यो लागत। कांग्रेस सांसद चन्द्र भण्डारीको शल्यक्रिया सम्पन्न, आइसियुमा निगरानी हुँदै मोटरसाइकल, स्कुटर, स्कुल बस र सब बोकेको गाडी एक आपसमा ठोकिए। विमानस्थलको सुरक्षा व्यवस्थामा व्यापक हेरफेर गर्नुपर्छ, प्रधानमन्त्रीको भनाई। मालेका लागि सत्ता चासोको विषय होइन, महासचिव पोखरेलको भनाई। नेपाल भारत बीचको सम्बन्ध कसैले पनि बिगार्न सक्दैन, अध्यक्ष ओलीको भनाई। 1 लाख टन चामल माग्दै नेपालले लेख्यो भारतलाई पत्र। र बाँकेको राप्ती सुनारी गाउँपालिकामा आँखा पाक्ने रोगको औषधि अभाव लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा 1 लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला, अनि रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा सार्वजनिक यातायातको प्रसङ्ग। सरकारले अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा बढाएको छ। यातायात व्यवस्था विभागले बुधबारदेखि लागू हुने गरी भाडा बढाएको सूचना जारी गरेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएपछि यातायात भाडा पनि बढेको हो। विभागले अहिले बढाएको भाडा अन्तर प्रदेशमा मात्र लागू हुनेछ। एक प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी तथा मालवाहक गाडीमा नयाँ भाडा बुधबारदेखि लागू भइसकेको छ। विभागले यात्रुवाहक सवारी साधनमा 4.70% भाडा बढाउँदा मालवाहक तराईमा 6.83 र पहाडमा 6.15% भाडा बढाएको छ। आयल निगमले पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र डिजेलमा प्रति लिटर 14 रुपियाँले मूल्य बढाएको थियो। इन्धनको मूल्य बढेपछि स्वचालित भाडा दर कायम गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। त्यस्तै अब अर्को समाचार। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरालाई पर्यटकीय राजधानीका रूपमा घोषणा गर्ने अभियानमा आफू लागेको बताएका छन्। नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेशको 15औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनलाई आज सम्बोधन गर्दै प्रमुख आचार्यले उक्त अभियान सुरु गरेको बताए। पोखरालाई पर्यटकीय राजधानीका रूपमा घोषणा गर्न नेपाल सरकारलाई आग्रह गरेका छौँ। नेपाल सरकारले व्यवस्था गरी आनाकानी गरेमा सन् 2023 भित्र गण्डकी प्रदेश सरकारले भए पनि पोखरालाई पर्यटकीय राजधानी बनाउने घोषणा गर्नेछ। उनले भने, मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पनि केन्द्र सरकारलाई केही समय कुरौँ र आग्रह गरौँ। यदि केन्द्रले व्यवस्था नगरे प्रदेश सरकारले भए पनि पोखरालाई पर्यटकीय राजधानीका रूपमा घोषणा गर्ने आश्वासन दिएको प्रमुख आचार्यले बताए। पर्यटकीय रूपमा सुन्दर पोखरालाई भारतीय सरकार र नेपालका एयरलाइन्स कम्पनीसँग छलफल गरी अन्तर्राष्ट्रिय उडानलाई नियमितता दिनेतर्फ पनि तिनै तहका सरकार र यहाँका पर्यटन व्यवसायी लाग्नुपर्नेमा उनको जोड रहेको छ। त्यस्तै अब अर्को समाचार। चितवनको टिकौलीमा एकैचोटि 8वटा गाडी एक आपसमा ठोकिएर भएको दुर्घटनामा 20 जना घाइते भएका छन्। महेन्द्र राजमार्ग अन्तर्गत भरतपुर महानगर र रत्ननगर नगरपालिका बीच पर्ने टिकौली जङ्गलमा हिजो बुधबार एकै ठाउँमा एउटा क्याम्पसको बसले सब बोकेको जीप र 6वटा मोटरसाइकललाई ठक्कर दिएर दुर्घटना भएको हो। घाइतेहरूको भरतपुर अस्पताल र चितवन शिक्षण अस्पतालमा उपचार भइरहेको छ। 7 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक विजय राज पण्डितले जानकारी दिनुभयो। बस चालकलाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै अब अर्को समाचार। यो वर्ष जुलाईमा भएको गर्मी अत्याधिक रहेको अनुभव भएको थियो। अमेरिकी अन्तरिक्ष केन्द्र नासाले सन् 1880 पछि यो वर्षको जुलाईमा सबैभन्दा बढी गर्मी भएको पुष्टि गरेको छ। नासाले सन् 2024 मा झन गर्मी हुने चेतावनी दिएको छ। नासाले अफ्रिका, अमेरिका, युरोप, एसियामा गर्मी बढेको बताएको छ। नासाका प्रमुख बिल जुलाईमा विश्वका अरबौं मानिसहरूले अत्याधिक गर्मी भोगेको भन्दै जुलाईमा सबैभन्दा धेरै गर्मी भएको बताएको छ। उनले पृथ्वीका सबै महाद्वीपमा गर्मी बढेको भन्दै अब पृथ्वीलाई बचाउन सबै लाग्नुपर्ने बताएका छन्। उनले यो वर्ष 3 जुलाईदेखि 7 अगस्तसम्म लगातार 36 दिन भयानक गर्मी हुने भएको बताएका थिए। अहिले पृथ्वीको तापक्रम 0.04 डिग्री सेल्सियस बढेको र यो 1.01 डिग्री बढे निकै खतरा हुने बताइएको छ। त्यस्तै अब अर्को समाचार। ललिता निवास प्रकरणमा पक्राउ परेका 2 जनालाई रिहाई गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले यो प्रकरणमा पक्राउ परेकाहरूलाई थुनामा राख्न अनुमति माग्न
बुधबार जिल्ला अदालतमा उपस्थित गराएको थियो। सिआइबीले उनीहरूलाई थुनामा राख्न अनुमति मागे पनि अदालतले 2 जनालाई भने थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको छ। अदालतले मालपोत कार्यालय तत्कालीन प्रमुख धर्म गौतम र समरजङ कम्पनीका सञ्चालक प्रमुख लोकहरि घिमिरेलाई थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। उनीहरूलाई उमेर र स्वास्थ्यका कारण थुनामुक्त गर्न अदालतले आदेश दिएको छ। यो प्रकरणमा पक्राउ परेका अन्यहरूलाई भने अदालतले 5 दिन थप थुनामा राख्न अनुमति दिएको छ। यो प्रकरणको अनुसन्धान गरिरहेको सिआइबीले अब अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। अनुसन्धान सकिएपछि जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउनेछ। त्यसपछि सरकारी वकिल कार्यालयले मुद्दा अभियोजन गर्नेछ। त्यस्तै वर्ग समाचार सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाउने 2 वरिष्ठ प्रहरी अधिकृतको सरुवा गर्ने तयारी गरेको छ। सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दबावपछि सरकारले प्रहरीका महत्त्वपूर्ण कार्यालयको नेतृत्व फेरबदल गर्ने तयारी गरेको हो। सरकारले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल ग्याउली र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी प्रमुख उपरीक्षक डाक्टर मनोज केसीको सरुवा गर्न लागेको हो। उच्च सरकारी स्रोतका अनुसार सत्ता साझेदार कांग्रेस सभापति देउवाले हालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा शरणार्थी प्रकरणको अनुसन्धानसँग जोडिने 2 निकायको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। त्यस क्रममा उनले उपत्यका प्रहरी प्रमुख र अपराध अनुसन्धान कार्यालयको नेतृत्व परिवर्तन गर्न भनेको स्रोतको दाबी रहेको छ। त्यस्तै अब राजसभाको प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। उनीहरूबीच वनस्थली स्थित राजसभाको पार्टी कार्यालयमा भेटवार्ता भएको हो। प्रतिनिधि सभा सदस्य एवं पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनाल र केन्द्रीय सदस्य लिमा अधिकारी लगायतको वार्तामा सहभागिता रहेको केन्द्रीय सदस्य प्रतिमा रावलले जानकारी दिइन्। त्यसक्रममा नेपाल र चीनबीच आपसी चासोका विषयमाथि छलफल भएको थियो। मुलुकको आर्थिक विकास, सुशासन, ग्रामीण विकासका विषयमा उनीहरूबीच छलफल भएको थियो। राजदूत सोङले उत्तरी सीमा क्षेत्रमा भएको समस्याप्रति आफ्नो ध्यान आकर्षण भएको र सोबारे यथाशीघ्र समाधानको लागि पहल गरिने बताए। सभापति लामिछानेले आफ्नो दल पनि चीन नीतिप्रति अडिग रहेको अवगत गराएका थिए। त्यस्तै वर्ग समाचार कांग्रेस सांसद चन्द्र भण्डारीको शल्यक्रिया सम्पन्न भएको छ। कीर्तिपुरको वर्ण अस्पतालमा बुधबार बिहान 10 बजेदेखि सुरु भएको शल्यक्रिया 5 बजे सकिएको हो। भण्डारीका स्वकीय सचिव भुवन भूषालका अनुसार जलन भएको दाहिने हातमा शल्यक्रिया गरिएको हो। नयाँ छाला साबिकको भन्दा बाक्लो र कालो भएर पलाएको थियो। शल्यक्रियापछि उहाँ अहिले आइसियुमा हुनुहुन्छ। भूषालले भने डाक्टरहरू बीडी झा, प्रदीप राज भण्डारी, चिमोथी स्प्रोल, शङ्करमान राई, किरण नकर्मी, विशाल कार्की, अनुप सुवेदी, प्रवीण गिरी, सुषमा जङ्गोल, मोहन कृष्ण डङ्गोल र प्रज्वल श्रेष्ठको चोलीले शल्यक्रिया गरेको हो। गत फागुन 3 गते निवास बुद्धनगरमा ग्यास लिक भएर आग लागि हुँदा भण्डारी घाइते भएका थिए। उनकी आमा हरिकला गम्भीर घाइते भएकी थिइन्। हरिकलाको उपचारको क्रममा फागुन 4 गते निधन भइसकेको छ। त्यस्तै वर्ग समाचार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल भारत बीचको मित्रतापूर्ण सम्बन्ध कसैले पनि बिगार्न नसक्ने बताउनु भएको छ। 2 मुलुक बीचको सम्बन्ध कहिलेकाहीँ केही कारणले सानातिना दरार भए पनि सम्बन्धलाई स्थायी रूपमा सधैँका लागि कसैले पनि बिगार्न नसक्ने अध्यक्ष ओलीको बुझाइ रहेको थियो। नेपाल भारत मैत्री समाजले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले 2 मुलुक बीचको सम्बन्धलाई खटपट हुन दिनु वाञ्छनीय नहुने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले 2 मुलुक बीच देखिएका विद्यमान समस्या खुलस्त कुराकानी गरेर समाधान गर्नुपर्ने पनि दोहोर्याउनुभयो। उहाँले 2 मुलुक बीच सँगसँगै हिँड्नुको विकल्प नरहेको स्मरण गराउँदै केही समस्याहरू भए समाधान गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई केन्द्रमा राखेर 2 मुलुकले आफ्नो सम्बन्धलाई अगाडि बढाउनुपर्ने पनि बताउनु भएको हो। त्यस्तै वर्ग समाचार प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सुरक्षाको पहिलो ढोकाको रूपमा रहेको त्रिभुवन विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थापनमा व्यापक हेरफेर ल्याउनु पर्ने बताएका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदमका बारेमा छलफल गर्न आयोजित बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले विमानस्थलको सुरक्षा प्रबन्ध व्यवस्थित गर्न ठोस कदम चाल्नुपर्नेमा जोड दिएका हुन्। हामी गम्भीर विषयमा छलफल गरिरहेका छौँ। हामीले स्थितिको गम्भीर समीक्षा गरेर अगाडि बढ्ने, विगतका कमी कमजोरी कसरी सच्याउने भन्नेतिर हाम्रो ध्यान जानुपर्छ। नकारात्मक चिजलाई शिक्षाका रूपमा लिएर अगाडि बढाउनुपर्छ। उनले भने सोच संरचना, कार्य विभाजन र कार्यशैलीमा सुधार गर्नेतिर जोड दिनुपर्छ। प्रधानमन्त्री दाहालले विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा प्रबन्धबारे गम्भीर समीक्षा र अध्ययन गर्ने बेला आएको बताए।
प्रधानमन्त्रीले छिट्टै विज्ञहरू र सरकारवाला निकाय तथा कार्यालयका प्रतिनिधिहरू रहेको सानो कार्यदल बनाइन्छ। त्यो कार्यदललाई अध्ययनका लागि छोटो समय दिइन्छ र कार्यदलले दिएको रिपोर्ट अनुसार विमानस्थलको सुरक्षा प्रबन्धमा हेरफेर ल्याउनुपर्छ। हामी छिट्टै एउटा निर्णयमा पुग्छौँ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, 2 कार्यकाल गरेर शीतल निवासको 7 वर्षे बसाइ पूरा गर्दै गत फागुनमा निजी जीवनमा फर्किए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम पछिल्ला दिनमा एमालेको राजनीतिसँग जोडिन थालेको छ, जसले पार्टीभित्र र बाहिर एक खालको तरङ्ग नै उत्पन्न गरेको छ। कतिपयले भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहेको भनेर व्याख्या, विश्लेषण र टिप्पणी समेत गरिरहेका छन्। तर स्वयं भण्डारीले आफू राजनीतिमा सक्रिय हुने वा नहुने भनेर अहिलेसम्म कहीँ कतै मुख खोलेको पाइँदैन। बरु आफूलाई भेट्न आउनेहरूसँग भण्डारीले आफ्नो रुचि सामाजिक काममा बढिरहेको बताउने गरेकी छन्। गत फागुन 29 गते शीतल निवासबाट बाहिर निस्केकी भण्डारी त्यस यता झन्डै 5 महिनाको अवधिमा सार्वजनिक कार्यक्रममा पनि विरलै मात्रामा देखिएकी छन्। तर भण्डारीलाई उनकै निवासमा भेट्न जानेहरूको संख्या भने पछिल्ला दिनहरूमा बढ्दै गएको उनी निकटस्थहरूको भनाइरहेको छ। भेटका लागि एमाले कार्यकर्ताहरू निकै धेरैजसो आउने गरेको उनीहरू बताउँछन्। भण्डारीको निजी सचिवालयका अनुसार उनलाई भेट्न आउनेहरू राष्ट्रपति हुँदा भेट्न खोजेर पनि समय अभावका कारण भेट हुन नसकेका मानिसहरू निजी निवासमा भेट्न आउने गरेका छन्। सामान्यतया राष्ट्रपति पदमा हुँदा भेट्न चाहेर पनि विभिन्न कारणले भेट हुन नसकेका शुभचिन्तक र शुभेच्छुकहरू पनि भेट्न आउनुहुन्छ, भण्डारीका स्वकीय सचिव राजकुमार राईको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, सरकारले भारतसँग 1,55,000 टन खाद्यान्न माग गर्दै पत्राचार गरेको छ। भारतको निर्यात प्रतिबन्धको नीतिका कारण नेपालमा आपूर्ति प्रभावित हुन सक्ने भन्दै सरकारले धान, चामल र चिनी खरिदका लागि भारत सरकारलाई पत्राचार गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले 1 लाख टन चामल, 50,000 टन चिनी र 5,000 टन धान नेपालमा आपूर्ति गरिदिन भारतलाई पत्राचार गरेको बताए। परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई लेखेको पत्र मङ्गलबार पुगेको, तर त्यसबारे औपचारिक जवाफ नआइसकेको मन्त्रालयकी प्रवक्ता राधिका अर्यालले जानकारी दिएकी छन्। भारतले 4 साउनमा बासमती बाहेकका सेतो चामलको निर्यात रोक्ने निर्णय गरेको थियो। त्यस्तै अर्को समाचार, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले एमालेका लागि सत्ता चासोको विषय नभएको बताएका छन्। मङ्गलबार धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै बुधबारले जनताका पक्षमा कसरी काम गर्न सकिन्छ भनेर पार्टीले ध्यान केन्द्रित गरेको बताउनु भएको छ। प्रतिपक्ष एमाले विरुद्ध विचित्रको मनोविज्ञान देखाउने गरिएको चर्चा गर्दै उहाँले भन्नुभयो, पार्टी र नेतृत्व विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण गरिए पनि जनतालाई र राष्ट्रलाई केन्द्रमा राखेर एमाले अघि बढिरहेको छ। महासचिव पोखरेलले स्वार्थी तत्त्वले पार्टी विरुद्ध घेराबन्दी गरिरहेको भए पनि जनता एमालेको पक्षमा रहेको जिकिर गर्नुभयो। भेलामा एमालेका केन्द्रीय सचिव एवं सुदूरपश्चिम इन्चार्ज छविलाल विश्वकर्मा, कैलाली इन्चार्ज गणेश ठकुन्ना लगायतले पनि पार्टी संगठनका बारेमा बोल्नु भएको थियो। त्यस्तै बाँकेको राप्ती सोनारी गाउँपालिकामा आँखा पाक्ने रोगको औषधि अभाव भएको छ। पालिकाभरि अस्पताल तथा स्वास्थ्य चौकीमा दैनिक बिरामीको चाप बढ्दो छ। औषधि अभाव भएको राप्ती सोनारी अस्पतालका प्रमुख डाक्टर राम शाहले बताउनुभयो। उहाँका अनुसार अस्पताल तथा स्वास्थ्य चौकीमा औषधि अभाव छ, बिरामी त्यसै घर फर्किन बाध्य छन्। राप्ती सोनारी 3 आधारभूत स्वास्थ्य चौकीका इन्चार्ज हिरामणी गुरौँ थारूले सबैलाई आँखामा हाल्ने औषधि दिन नसकेको बताउनुभयो। राप्ती सोनारीका स्वास्थ्य शाखा प्रमुख देवेन्द्र केसीले जिल्लामै औषधि अभाव भएकाले स्वास्थ्य चौकीमा समेत त्यसको असर परेको बताउनुभयो। राप्ती सोनारीका अध्यक्ष तप्तबहादुर पौडेलले बिरामीको संख्या अनुसार स्वास्थ्य चौकीमा औषधि उपचार गर्न नसकिएको बताउनु भएको छ। त्यस्तै अर्को समाचार, मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जमसम सडकको म्याग्दी सडक खण्ड रातको समयमा यातायातका साधन सञ्चालन गर्न बन्द गरिएको छ। कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 गलेश्वरदेखि अन्नपूर्ण गाउँपालिका 3 काभ्रेमा पहिरोको जोखिम भएकाले रातिको समयमा यातायात सञ्चालन गर्न बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालय म्याग्दीले सूचना जारी गरेर सडकमा ढुङ्गा पहिरो खस्ने र नदी किनारमा ध्वजा फाटेर जोखिम हुने भएकाले वर्षायामभर रातको समयमा गलेश्वर दाना खण्डमा यातायात सञ्चालन नगर्न अनुरोध गरेको छ। प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले पहिरो र कटानका कारण दुर्घटनाको जोखिम देखिएकाले रातको समयमा यातायात बन्द गरिएको बताए। तरुणतीका क्रममा रहेको बेनी जमसम सडकको म्याग्दी खण्डमा 10वटा पहिरा रहेका छन्। र आजको अन्तिम समाचार, काठमाडौँ तराई मधेस द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR संशोधन गरिएको छ। लागत, समय र लागत मूल्य घट्ने गरी द्रुत मार्गको प्रतिवेदन संशोधन गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिए। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ तराई द्रुत मार्गको DPR संशोधनको निर्णय गरेको हो। झन्डै 2 अर्ब रुपियाँ लागत घट्ने र निर्माण समय पनि घट्ने गरी द्रुत मार्गको DPR संशोधन भएको मन्त्री ज्वालाले बताए।
उनले भने सुरुङ मार्ग थपिँदा सडकको लम्बाइ र मूल्य दुवै घट्यो। काठमाडौँ तराई मधेस लाइफ लाइनका रूपमा रहेको द्रुत मार्ग नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। विक्रमसम्म 2074 वैशाख 21 देखि निर्माण सुरु गरिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग हालसम्म 25.54% मात्र प्रगति भएको र 2083 साल चैत मसान्तसम्म सक्ने लक्ष्य लिइएको छ। द्रुत मार्गको प्रगति कमजोर देखिएपछि मन्त्री ज्वालाले नेपाली सेनासँग असन्तुष्टि जनाए। द्रुत मार्गको काम द्रुत गतिमा हुनुपर्ने भए पनि प्रगति हेर्दा आशावादी नभएको नेपाली सेनाका अधिकारीलाई मन्त्री ज्वालाले बताएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।